नमस्ते। आज धेरै दिन पछाडि म तपाईँहरूसम्म आएको छु एउटा भिडियो लिएर। आज हामी नौलो तरिकाको ज्ञान लिएर आएका छौँ। आज चाहिँ म तपाईँहरूलाई पत्ताबाट टपरी कसरी गाँच्न सकिन्छ त भनेर सिकाउन गइरहेको छु। आशा छ तपाईँहरूले भिडियो मन पराइदिनु हुनेछ र अन्तिमसम्म यो भिडियो हेरेर तपाईँहरूले पनि टपरी गाँच्ने तरिका सिक्नुहुनेछ। हामीलाई आज टपरी गाँच्न सिकाउन सहयोग गर्नुहुँदैछ हाम्री दिदी दुर्गा माया पोखरेल। र तपाईँहरूले यो भिडियोकोलाई अन्तिमसम्म हेरेर लाइक पनि गरिदिनुहुनेछ र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने आश लिएको छु। आउनुहोस् हामी टपरी गाँच्ने तरिका सिक्दैछौँ। हामीहरूले यो टाँकीका पत्ता लिएका छौँ टपरी गाँच्न। गाँच्दैछौँ राम्रा राम्रा रोजी रोजी पात यसो छानेर राख्ने अनि सिन्कालिने। यहाँ पहिले टपराको खलो लगाउनु पर्छ राख्नुपर्छ अनि सिन्का गाँच्नुपर्छ। यो पातको टुप्पो चाहिँ देब्रेतिर राख्नुपर्छ फर्काउनुपर्छ र यो दाहिनेतिर चाहिँ भेट्नु राख्नुपर्छ। अनि यसो गरेर यो खेततिरलाई थिचेर टुप्पाले अनि फेरि गाँच्न थाल्नुपर्छ। देब्रेतिर गाँच्दै गाँच्दै दाहिनेतिर घुमाउँदै लानुपर्छ दाहिने हाततिर। जतिवटा पनि पत्ताको टुप्पा चाहिँ यसै गरी देब्रे हातपट्टि राखेर गाँच्नुपर्छ टपरी गाँच्दाखेरि। यो पत्ताहरू ठिक्क ठिक्कको एक नासको भयो भने टपरी राम्रो हुन्छ, सानो ठुलो भयो भने अलिक राम्रो हुन्छ। अब यसलाई ठर्याउनलाई यो टुप्पोबाटै थाल्नुपर्छ र यसरी उठाएर अनि खेल्नुपर्छ। अरू पातहरू सक्खाको पात पनि हुन्छ, चिउरीको पात पनि हुन्छ, त्यसको पनि टपरी गाँच्न सकिन्छ। निभाराको पनि बोती जस्तो गाँच्न सकिन्छ, यस्तो फलो लगाएर चाहिँ जानु हुँदैन। भुर्लाको पनि सकिन्छ, सालको पनि गाँच्न सकिन्छ, क्यामुनाको पनि गाँच्न सकिन्छ। अब यो बिचमा राखेर यसरी अलिकति गोब्रिएर खेल्नुपर्छ। ठाडो टपरी बनाउनलाई यो सिनको चाहिँ के बाँसकै हुनुपर्छ? यो बाँसको चाहिँ आँखा एक आँखाभरिको बाँस काट्नुपर्छ अनि त्यसलाई भाटा खिच्नुपर्छ। कपेरा चाहिँ त्यो बाँसको गिद्रा चाहिँ छ्याक्नुपर्छ, बोक्रा बोक्रापट्टिको चाहिँ राख्नुपर्छ र अनि चिर्नुपर्छ मसिनो गरी सानो सानो भाँडाले। चक्कु खुकुरीले चिर्नुपर्छ अनि सिन्का चिरिसकेपछि भुइँमा दल्नुपर्छ र त्यसका काँडाहरू फ्याल्नुपर्छ। अब टपरी तयार भएको छ र टपरी भनेको यस्तो नै हुन्छ। यो टपरी हामीले विशेष गरी पूजा कार्यक्रमहरूमा तथा घरमै शासना कार्यहरू धार्मिक कार्य माङ्गलिक कार्यहरू गर्दाखेरि यसलाई प्रयोग गर्ने गर्छौँ। र यो टपरीको चाहिँ धेरै पहिलेदेखि बनाउँदै आइएको, हेर्नुहोस् यहाँ बुट्टा, यो जुन हामीले बाँसको प्रयोग गरेको थियौँ सिन्का, त्यसले बेग्लै किसिमको बुट्टा दिएको छ। हामीलाई यस्तो राम्रो टपरी बनाएर भिडियो बनाउन सहयोग गर्नुभएको छ हाम्रो माइली दिदीले। यसरी हामीलाई अझै पनि सहयोग गर्दै रहनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। भनिसकेको छ तपाईँहरूलाई हामीले टपरी गाँच्ने तरिका सिकाइसकेका छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्दिनुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर यहाँ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते, बाई बाई, हेभ अ गुड डे।